सीधा स्टेपमा टक्कै यसरी उभिनु त जिम जाने मान्छे कस्तो हुन्छ त्यो भन्नु न कसले फोन गर्नु रहेछ ठिकै छ हामी अब उनी गएर चाहिँ म फोन इन्द्र बह 3 किलोमिटर हुन्छ यही बाटो झर्ने दाइ स्विजरल्यान्ड पार्क यो हो ए है त्यो पिकनिक स्पट पनि होइन त्यही हो झन् ल यहाँ चाहिँ अहिले रमाइलो हजुरहरूलाई डान्स चलिरहेको छ नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल एस.एच.प मोटो ब्लग आज हामी चाहिँ स्विजरल्यान्ड पार्कको पिकनिक जान लागेको यहाँ रमेश सरहरू यहाँनिर हाम्रो उसको टिमहरू यहाँ छौँ त्यही भएर यहाँ आएको हेलो रमेश सर के छ ओहो सम्धी कसी तरबारदेखि माथि जाने रे तपाईले गुगल सर पार्क हान्यो भने लोकेसन देखाउँदै मिलनलाई फोन गरौँ न हिँड्नु लागि तपाईँ खोइ कति बेला आउनुहुन्छ पर्खिन्छु हेलो गाइज हामी स्विजरल्यान्ड पार्क के गर्नु राखेँ एक रङमा गाडी घुमाउँदै रहेछ नि त्यो अर्को त्यो स्टिक बोक्यो हो झोलामा हाल्यो त्यो होस् अहिले ए बस्नु ल गाडीमा बस्यो उनीहरू हजुर दाइ हजुर हजुर दाइ हामी यहीँ हो दाइ अब हिँड्न लागेको त्यो पुलभन्दा अलि वरा होइन पुलभन्दा अलि वरा छ नि हामी त यता अलिक कलङ्की चौक त्यो अन्डर गाउँ छ नि त्यहाँ निस्केर जाने क्या होइन सीतापाले हामी नजाने क्या हामी यताबाट निस्किन्छौँ कि यहाँनिर तल बाफल चोकमा निस्किने हो क्या तलको पुलबाट होइन माथि पेट्रोल पम्पबाट चाहिँ माथि त्यो मकालो पेट्रोल पम्प छ नि एउटा त्यही मकालो पेट्रोल पम्पबाटै जाने त्यहीबाट जाने ठिकै स्विजरल्यान्ड पार्क छ त्यहाँ चाहिँ राम्रो छ बाटो ए हस् ल ल ल जाउँ होइन हिँड्ने ल
सजिलो ताले बस्नु ल सजिलो ताले बस्नु है सजिलो ताले बस्नु ल सजिलो ताले तपाईँलाई अप्ठ्यारो नहोस् कि आनन्द ताले बस्नु नडराइकन हुँदैन हजुर जाडो त जाडो लास्टै छ अनि नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल एस.एच.प मोटो ब्लग हामी अब स्विजरल्यान्ड पार्कसम्म जानु लागेको आज पिकनिक हाम्रो जिमबाट यो चाहिँ मेरो भ्लग माइक चाहिँ कस्तो आएको छ फर्स्ट टाइम हो यो भ्लगबाट गोप्रोबाट फर्स्ट टाइम हो यो चाहिँ भ्लग बनाएको हजुर तेल हाल्नु पो भन्नुभयो ए हस् ल हाम्रो रमेश सरको चाहिँ बाइकमा तेल हाल्नु पर्ने रे साइकल होलाको आउँदैछन् त्यो त यहाँ कुरेको यहाँबाट जाने है यहाँबाट जाने है तेल हालौँ है आउनु हाल्नु न म त नहालेँ मैले हिजै हालिसकेँ अनि मैले हालिसकेँ हिजै यहाँबाट निस्केर जाने तपाईँ तेल हाल्नु न यहाँ तेल हाल्नु न के पुग्छ हेलो एन्ड नमस्ते वेलकम ब्याक माई युट्युब च्यानल एस.एच.प मोटो ब्लग आज हामी फिटनेस सेन्टरबाट चाहिँ फिटनेस सेन्टरबाट हामी स्विजरल्यान्ड पार्क जानु लागेको हजुरहरूले साथ सपोर्ट माया गरिदिनु होला नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु अहिले माइक चाहिँ गोप्रोबाट चाहिँ मैले फर्स्ट टाइम भ्लग गरेँ हो मेरो पहिला चाहिँ मैले मोबाइलबाट गर्थेँ तपाईँ सबैजनाले भन्नुहुन्थ्यो कमेन्टमा बोलेको चाहियो त्यही भएर हजुरहरूलाई लोकेसन पनि स्विजरल्यान्ड पार्कको लोकेसन पनि देखाउँछु हजुरहरू भिडियो अन्त्यसम्म हेर्नु होला खासै बोल्न त आउँदैन फर्स्ट टाइम हो यो बोलेको माइकबाट भ्लग फर्स्ट टाइम हो यो गोप्रोबाट फर्स्ट टाइम गर्दैछु भ्लग कस्तो आइरहेछ राम्रै आइरह होला सायद मन पराइदिनु हुनेछ होला भन्ने आशा राखेको छु हामी त नाग पोखरी आइपुग्यो है गाइस हामी चाहिँ नाग पोखरी नाग हजुर तपाईँ यता आउनु भएको छैन ल ठिक छ आज घुम्नुपर्छ तरल मार्ग नारायणी गेट चाहिँ हो मेन गेट चाहिँ यो हो नारायणीको राजाको दरबार यहाँ त आउनु भयो होला नि दरबार हो दरबारकै नारायणी दरबार हजुर म चाहिँ नयाँ हुनुहुँदो रहेछ त्यस साह्रो थाहा रहेछ त्यही भएर मैले भन्दै हिँडेँ हो म फेरि काठमाडौँवासी नै हो फेरि काठमाडौँवासी चाहिँ अब त्यस्तो मामा नमस्ते मामा
ठमेल आइपुग्यो है ठमेल यो चाहिँ यो चाहिँ ठमेल आउनु भएको छैन यहाँनिर ठमेल आउनु भएको छैन ठमेल हो यो चाहिँ यो ठमेल हो कि क्लबहरू सबै यहीँ हो ठमेलको क्लबहरू हजुर हजुर ए नाइट क्लबहरू चाहिँ यहाँ हो गाडीवाला के गरे हो यो राम्रोसँग बोली त कस्तो आउँछ खोइ थाहा छैन तर राम्रै बोले जस्तो लागिरहेछ एक सट हान्ने गाई चिज रमेश सर आउँदै त हुनुहुन्छ होला नि हेलो नानु साँच्चै एउटा कुरा भन्नै विषय छ म सन्चै छु हजुर सन्चै हुनुहुन्छ कि हुनुहुन्न सन्चै हुनुहुन्छ होला गाडी आछ दाइ त्यहाँ छोयो एकछिन पर्नु अलि त काट्नु माथि छ थोरै काट्नु नि थोरै यो बाटो 182 हो बिचरा गाडीवाला पनि गाह्रो छ हो ल जाउँ आउनु ल हेलो एन्ड नमस्ते है नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला हामी चाहिँ यहाँ सिधा पाइला आइपुग्यौँ कलङ्की अब यहाँबाट माथि जाने बाटो बाइकको त लगभग ठिकै आयो होला गोप्रोबाट चाहिँ मैले फर्स्ट टाइम भ्लग बनाएको यो त अगाडि चाहिँ मैले मोबाइलबाट गर्थेँ त्यही भएर आवाज थिएन अब चाहिँ राम्रो भिडियोहरू आउँछ त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला सपोर्ट त गरिदिनु होला है गाइज यहाँबाट हुने जस्तो लागेको थियो भिडियो त लगभग ठिकै आइरहेको होला जहाँसम्म लाग्छ मलाई चाहिँ अब त्यहाँबाट जान त मिल्छ होला नि यहाँबाट घुम्नु पनि हो नि त यहाँ बाटो त्यही हो जस्तो लागेको थियो हेलो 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 कलङ्की चौक है कलङ्की चौक यो चाहिँ अन्डरग्राउन्ड हो कलङ्कीको ओहो कति लामो गाडी हो अब म कालो पेट्रोल पम्प त यो यहाँहरू माथि सिधा भन्दै थियो गल्ली बाटो सोध्नु पऱ्यो अब बाटै थाहा छैन हामीलाई चाहिँ बाटै थाहा छैन हामी सोध्छौँ दाइ स्विजरल्यान्ड पार्क जाने तपाईँलाई थाहा छ स्विजरल्यान्ड पार्क जाने सिधै जान्छ है गाडी जान्छ यहाँबाट धन्यवाद दाइ अघि लोकेसन दिएको ठिक हो तर हामीले अनि त्यहाँदेखि कन्फर्म गरेर जाउँ भनेर बाट नछोडी जाने त होला नि बाट नछोडी जाने त यो स्विजरल्यान्ड पार्क जाने यताबाट हो स्विजरल्यान्ड पार्क जाने यताबाट हो कताबाट हो ए अलि तलबाट माथिबाट जानुपर्छ खै सोध्दै जानु पऱ्यो थाहा छैन म्याप हेर्नु पऱ्यो कि सोध्दै भन्दा पनि म्यापमा हेर्ने हो क्या
अझै 6 किलोमिटर बाँकी छ अनि समात्नु त यहाँ अलि तलबाट यता जान्न चाहिँ पर्खेन यहाँ के आयो यो फेरि यहाँ अलि तलबाट यता जान्न चाहिँ कि समात्नु दिदी ए छटै कान्छ छट समय राख्नु ल त्यहाँबाट यता जाने एरो कहाँनिर हो त्यहाँ भन्नु यहीँबाट जस्तो छ त्यो हरियो निलो खै त्यहाँ अन्त यहाँबाटै हो ल ऊ त्यो हरियो आएछ नि हो यहाँबाटै हो ल अब सिधै होला अब त राख्नु भयो हुन्छ यस्तो चेपमा राख्नु न मोबाइल अब भयो 6 किलोमिटर भनेपछि त अब 10 मिनट जति होला यस्तो त कच्ची बाटो आयो कि राम्रोसँगको याद आउँछ हौ मलाई त होइन काठमाडौँ नि यस्तो कच्ची बाटो साइला केही छैन बुढा मान्छे उडा अङ्कल यहाँबाट स्विजरल्यान्ड पार्क जाने यहीबाट सिधै पुग्छ होइन स्विजरल्यान्ड पार्क थाहा छैन है तपाईँ नेपाली काङ्ग्रेसको मार्क्स लगाउनु भएको छ के थाहा हुन्छ तर कता हो यो बुढा अङ्कललाई थाहा छ कि अङ्कल यो स्विजरल्यान्ड पार्क जाने यहीँबाट हो स्विजरल्यान्ड पार्क जाने स्विजरल्यान्ड पार्क सिधै हो हजुर धेरै चुरोट नखानु बुढा मान्छे क्यान्सर होला नि चुरोटले त क्यान्सर गर्छ अब क्यान्सर हुन्छ अरे खै सहिला केही छैन यसरी आएपछि त के हुन्छ नि अब बोलेको चाहिँ कस्तो आयो अलिक नरम तालले बोलेर मान्छेको मन जित्नु पाए पो ठाडो बोलेपछि त अलिकति राम्रो नहुने हो खै के हो स्विजरल्यान्ड पार्क अहिलेसम्म फर्स्ट टाइम हो मेरो चाहिँ स्विजरल्यान्ड पार्क अब हेरौँ लगभग रमाइलो होला जहाँसम्म लाग्छ योबाट हो कि होइन बाटै हो कि नि यो कहाँ आइपुगेँ स्विजरल्यान्ड पार्क कसले दाइ स्विजरल्यान्ड पार्क जाने कता हो स्विजरल्यान्ड पार्क जाने कता हो स्विजरल्यान्ड पार्क थाहा रहेछ सोध्दै उस हुने भयो ब्याट्री त लगभग सकिन्छ यहाँबाट चाहिँ यता जाने है गाइज यहाँबाट जाने भन्दैछ अब ब्याट्री लगभग पार्कसम्म पुग्छ होला त्यहाँबाट चाहिँ चार्जमा हाल्नुपर्छ गोप्रो ब्याट्री लगभग धेरै नटिकिँदछ यो चाहिँ अर्को ब्याट्री एउटा किन्नु पर्ने छ ब्याट्री दुइटा चाहिन्छ कता हो फेरि अब त कि कता मोबाइल दिँदा म्यापमा कहाँ देखायो हेर्नु पऱ्यो क्या यताबाट हो कि होइन म्यापमा कहाँ देखायो हेर्नु पऱ्यो नि यही बाटो रहेछ यही बाटो हो रहेछ जाउँ ल यही बाटो रहेछ म्यापमा यही देखाएर रहेछ बाटो चाहिँ रहेछ है गाइज भयो हेलो गाइज वेलकम युट्युब च्यानल हामीले यहाँ फोटोसोटो खिचौँ अब यहाँबाट स्विजरल्यान्ड पार्कसम्म जाने हो स्विजरल्यान्ड पार्कमा गएर चाहिँ अब खिच्ने गोप्रो ब्याट्री पनि धेरै छैन हिजो चार्ज त गरेको धेरै भयो भने चाहिँ अलिकति भयो कसले फोन गरेको समाधान दिनु कसले फोन गर्नु रहेछ ठिकै छ हामी अब
उनी गएर चाहिँ म फोन कल ब्याक गर्छु सायद जसम्म चाहिँ विक्रम दाइले गर्नुभयो होला हामी यहाँ माथि आएर चाहिँ फोटो खिच्नु पर्ने छ रिसोर्ट छ रिसोर्ट गुम्बा है गुम्बा बीच चाहिँ खतरै आउनु चाहिँ बीच इन्द्र बहुत 3 किलोमिटर हुन्छ यहीबाट झर्ने जङ्गल चाहिँ खतरै रहेछ है यहाँ चाहिँ गाउँको जस्तै होला त्यतै उतापट्टि हो चन्द्रगिरी डाँडा त हजुर चन्द्रगिरी चाहिँ उतापट्टि हो जाडो भयो लास्टै जाडो धन्यवाद जाडो छ है लास्टै जाडो रहेछ त्यो चाहिँ तर घाम आएपछि त तातो हुन्छ घाम आएपछि त तातो हुन्छ स्विजरल्यान्ड पार्क यही त होइन नि मेरो हजुर के भन्नुभयो हामी यहाँ माथि स्विजरल्यान्ड पार्कमै होला कि यो पार्कमै आउनु त आउला यो ट्रेन हालेर चाहिँ एउटा स्पोर्टमा यो त खै तलै त यो माथि यहीँ त होला नि टावरै छैन क्या यहाँनिर म फोन गर्छु तपाईँलाई एकछिन ल टावरै छैन क्या दाइ म फोन गर्छु हजुरलाई सोधेर कहाँ पुगिन्छ अनि है यो हो कि यही त होइन म स्विजरल्यान्ड पार्क अब कहाँनिर हो त त्यहाँ फेरि लेखेको रहेछ है भाइ स्विजरल्यान्ड पार्क यो हो ए हो है त्यो पिकनिक स्पोट पनि होइन त्यही हो झन् ल म फेरि जानु पऱ्यो क्यान्डिङले ऊ छुट्याएर नि
हेलो नमस्ते। आज हामी चाहिँ एसआई फिटनेस द्वारा यो स्विजरल्यान्ड पार्क भन्ने ठाउँमा हामी एउटा पिकनिक अर्गनाइज गरेर आएका छौँ। हजुरहरूलाई सायद राम्रो लाग्ला यो ब्लग, उहाँको ब्लगलाई माया गरिदिनु होला। म चाहिँ यस एसआई फिटनेस सेन्टरका सञ्चालक कोच सबै है होइन के कसो सानो ठिक छ नि होइन एकदम पर्फेक्ट। हजुरहरू पनि आउनु होला स्विजरल्यान्ड पार्कमा। त्यति राम्रो पार्क चाहिँ छैन छ, त्योभन्दा राम्रो त कगनी छ होला। कसो हो यस यहाँ सबैजना नाचिरहनु भएको छ है, हाम्रो दिदीबहिनीहरू चेलीबेटीहरू। हेर्नुहोस् सबभन्दा ह्यान्डसम चाहिँ आज हाम्रो ग्रुपमा सबभन्दा ह्यान्डसम उहाँ दाइ देख्नुहोस्, उहाँ दाइ देख्नु भएको छ है एकदमै एसआई फिटनेसका ह्यान्डसम दाइ एकदमै। हाम्रो दाइ पनि पाल्नु भएको छ मलाई सम्झेर एकदम है। सबैजना अक्काले सम्झे उहाँ पनि हाम्रो अक्काले सम्झे एकदमै रमाइलो व्यक्ति हुनुहुन्छ है हाम्रो एसआई फिटनेसका। सबैजना एकदमै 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 अब वर्षमा एकचोटि चाहिँ पिकनिक मनाएर यसो रमाइलो गर्नु पायो भने आफ्नो मुड पनि फ्रेस हुन्छ। हजुरहरू पनि आउनु होला है एसआई फिटनेसमा। एकदम रमाइलो भइरहेछ। दाइ कस्तो भइरहेछ ल? हेलो हेलो सबैजनालाई नमस्कार। हामी चाहिँ फिटनेस सेन्टरबाट आएको पिकनिक यो स्विजरल्यान्ड पार्कमा आएको। रमाइलो गर्न हजुरहरू जोइन हुनु होला, मेम्बर बन्नु होला। हेलो हेलो नमस्कार, वेलकम ब्याक माई युट्युब च्यानल एस.एच.प मोटो ब्लग। हामी अहिले स्विजरल्यान्ड पार्कमा आएको। माया साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। रमाइलो आज पिकनिक हाम्रो फिटनेस सेन्टरबाट पिकनिक आएको, त्यही भएर हजुरहरूलाई
भ्लग गरेर चाहिँ केही देखाउँ भनेको। सबजना रमाइलो भइरहेछ है गाइज। तपाईँले रमाइलो गर्ने भए फिटनेस सेन्टरमा जोइन गर्नु होला, त्यहाँबाट चाहिँ लानेछन्। हामी आज यो के रे के पाक रे हेलो नमस्कार। आज हामी यो स्विजरल्यान्ड पार्कमा भव्य र सभ्य रूपमा हामी एकदम इन्जोय गरिरहेका छौँ। धन्यवाद। यहाँ चाहिँ अहिले रमाइलो हजुरहरूलाई डान्स चलिरहेछ। बनाउनु दे। ताप्लेजुङबाट आज चाहिँ हामी विशेष गरेर यो हाम्रो एसआई जिम सेन्टरबाट विशेष गरेर आज रमाइलोको लागि पिकनिकको रूपमा आज हामी स्विजरल्यान्ड पार्कमा आएका छौँ। सबैजना हामी रमाइलो गरिरहेछौँ, म आफै पनि इन्जोय गरिरहेछु। आजको मोमेन्ट एकदम फ्यान्टास्टिक इम्प्रेसिभ छ है। त्यही भएर तपाईँहरूलाई अरूलाई पनि यो भिडियो जसले हेर्नुहुन्छ तपाईँहरूलाई पनि हाम्रो फिटनेस सेन्टर एसआई फिटनेस सेन्टरमा आइदिनु हुन चाहिँ सबैलाई अनुरोध गर्दछु। ल इन्जोय योर डे। फेरि बोलिदिनु पर्यो, म त कडा बोलिदिन्छु नि। फेरि फेरि एकचोटि हाल्छु।
नमस्ते, म अर्जुन कुमार मिल्याङ भयो। आज चाहिँ स्पेसल्ली हामी हाम्रो यो एसआई जिम सेन्टर फिटनेस सेन्टरबाट चाहिँ हामी पिकनिक आएका छौँ। यो स्विजरल्यान्ड पार्कमा आएका छौँ। एकदम इन्ट्रेस्टिङ रमाइलो भइरहेछ आजको सेलिब्रेसन र सम्पूर्ण तपाईँ जसले हेर्दै हुनुहुन्छ यो भिडियो है, तपाईँहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो फिटनेस सेन्टरमा आउनुहोस्, हामी सबै मिलेर सबैजनाले एक्सर्साइज गरौँ, हेल्दी बनाऊ। हेल्थ इज वेल्थ भने जस्तै हामी सबै हेल्दी भयो भने भोलि हाम्रो नेसनै हेल्दी हुनेछ। र विशेष गरेर एस.एच.प मोटो ब्लगलाई पनि तपाईँहरूले धेरै लाइक र सब्सक्राइब गरिदिनु होला, किनभने यसले धेरै इन्ट्रेस्टिङ इभेन्टहरूलाई चाहिँ यसले खोजी प्रसारण गर्ने गर्दछ। र इफ यु वान्ट टु इन्जोय योर लाइफ देन डोन्ट फर्गेट टु फलो द एस.एच.प ब्लग टु। बाई बाई। YouTube SHP Moto blog. छिटो आइजानु मेरो स्ट्यान्ड लिएर आउनु पर्यो। हेलो यही गरौँ न गर्नु
गर्ने नाच्नु छोडिहाल्छ सिमसिमे पानी मजाले गमन गर्छ कि जिन्दगानीमा तामाङली मन पर्छ कि फेरि बनाउँदै फेरि बनाउने आउँछ नि हुन्छ खै म जान्छु